hello everyone and welcome once again to Conceptual CEE. As usual, we are here again to help you with entrance and tips to handle the entrance. So first of all, अहिलेको जल्दो बल्दो टपिक के छ त दाइ एक्जाम पोस्टपोन हुन्छ कि हुँदैन। मैले त यो सुनेको थिएँ त्यो सुनेको थिएँ। अरे जे सुन्नु भएको भए पनि always rely on the authentic news, and authentic news is that तपाईको फर्म एप्रुभ भएको छ छैन डज नट म्याटर। फर्म एप्रुभ भएको छ छैन डज नट म्याटर। एक्जाम त्यही टाइममा अहिले हुन्छ, त्यो हो अथेन्टिक न्युज है त। सो एक्जामको लागि मस्त प्रिपेयर गरेर राख्नुहोस्। पिजी युजीको काउन्सिलिङ जे होस्, एक्जाम अहिले तपाईँको त्यही टाइममा हुन्छ भने हुन्छ भनेरै प्रिपेयर गर्नुहोस्, ठिक छ। सो आज हामीले के कुराको बारेमा डिस्कस गर्छौँ। यस, तपाईँले यो मोडल टेस्ट दिनुभयो नि त, एक विकको लगातार अथवा द्याट टाइपको टेस्टहरू, ग्रान्ड टेस्टहरू, त्यसमा मार्क्स कम बढी जे आए पनि त्यसले अफेक्ट गर्छ कि गर्दैन सिईमा। नेक्स्ट, ह्यान्डलिङ दिस last hour ko motivation and stress, and then after we will talk about why use and stay away from the social media. Social media le sabaiko time khaira cha ajkal nabhane pani, right. Then planning and executing the day, at last excelling throughout this session, okay, this whole entire time. So with that, let's start our time. And all remember one thing, entrance is on the door, so get your fasten your seatbelts and let's rush for this wonderful session. So as usual, हाम्रो पहिलो बेसिक वाला क्योट के छ त आजको, the distance between dreams and reality is called action. Yes, your action is the thing which will lead you to your, which will make your dream as a reality है, which will lead you to live the life of your dreams, ठिक छ। सो यही कारणले अहिलेदेखि नै अहिले पनि हामी आफ्नो एक्सनमा तरातर मेहनत गर्छौँ। अरे मैले पनि बुझेँ, सबैलाई थाहा छ कि टेकिङ अ ड्रप इज रियली अ भेरी डिफिकल्ट टास्क हो। टेकिङ अ ड्रप डिफिकल्ट टास्क हुन्छ, तर ड्रप गएर नाम निकाल्नुको पनि छुट्टै मजा हुन्छ कि। लाइक दोज गाइज दे हेभ एन एक्स्ट्रा एक्सपिरियन्स नि त। लाइफको अझ हर्डल्स तपाईँहरूले देखिसक्नु भएको छ। हार के जित्ने वालेको बाजीगर कहते हैं, राइट। सो you guys have got a chance to prove yourself as a बाजीगर, okay. So keep working harder and harder. तपाईहरूले पनि गर्न सक्नुहुन्छ। Believe yourself and go approach for your goal है त। सो सुरु गरौँ आजको हाम्रो टपिक। फर्स्ट थिङ इज गट लेस मार्क्स इन मोडल टेस्ट, व्हाट अबाउट माई पर्फर्मेन्स इन सिई। सो यसमा कुरा गर्ने हो भने 3-4वटा कुरा छ है। पहिलो कुरा, मोडल टेस्टहरू जुन अहिलेको ग्रान्ड टेस्टहरू भयो नि बाई दोज हेभी इन्स्टिट्युट, सो 2-3वटा कुरा के आउँछ भन्दाखेरि नि, पहिलो कुरा तिनीहरूको क्वेसनको लेभल है, लेभल अफ क्वेसन के थियो, क्वेसनको लेभल के थियो होला, हाई थियो कि थिएन, थियो। रियल इक्जाममा त्यो लेभलको क्वेसन सायदै सोधिन्छ, सोध्यो भने पनि 2-4 मार्क्सको सोधिन्छ। तर त्यहाँ त म्याथ पनि यस्तो, सबै म्याथ क्वेसन पनि यस्तो गाह्रो हुन्थ्यो, राइट। त्यसपछि केही क्वेसनको आन्सर्स पनि मिस्टेक हुन्थ्यो एन्ड दिस द्याट। सो त्यही भएर त्यो क्वेसनमा, त्यो मोडल इक्जाममा त तपाईँको मार्क्स बढ्छ। सो त्यसमा ढुक्क हुनुहोस्, मस्त पढ्नुहोस्, मार्क्स त बढ्छ। तर मार्क्स कसरी बढ्छ, मेहनत गर्न पर्यो। सो रिभाइज गर्नुहोस्, मेहनत गर्नुहोस्। अर्को कुरा, मोडल इक्जामभन्दा रियल इक्जाममा मार्क्सको फरक अर्को के कारणले आउँछ त, अर्को यस कारणले पनि आउँछ किनकि अहिलेदेखि तपाईँले अझ पढ्नुहुन्छ, अझ एडप्ट गर्नुहुन्छ। एउटा एक्सपिरियन्स पहिलो मोडल, यो अहिले दिइराखेको मोडल टेस्टहरू पनि हो। एन्ड द थर्ड थिङ, लकलाई चेन्ज हुनको लागि मिनट र घन्टा अथवा इयर लाग्दैन के, सेकेन्ड्समा टाइम पल्टिहाल्छ, टाइम बदलिहाल्छ। सो त्यो कुराले पनि अफेक्ट पार्दो रहेछ है इन्ट्रान्समा। त्यही भएर पनि आफूलाई एकदम लकी ठान्नुहोस्, मस्त मजाले पढिदिनुहोस्। अरे लकले त तपाईँलाई सपोर्ट गर्छ ओन्ली इफ यु आर गोइङ अन द राइट पाथ, ठिक छ भने मोडल टेस्टको इक्जाममा नो टेन्सन, नो डाउट। कम आयो भने पनि म पढ्छु, मैले राम्रो गर्छु। बढी आयो भने त जय नै हो कि होइन हो। यदि हो भने अब हामी हाम्रो आजको नेक्स्ट प्रसङ्गमा जाउँ, वाइज युज अफ सोसल मिडिया। हजुर, आजकल मैले 3-4 दिनदेखि के देखिरहेको थिएँ भन्दाखेरि सोसल मिडिया, फेसबुकमा जस्ट मेसेज मैले अन गरेछु कि कसैले न कसैले पोस्ट गरेको हुन्थ्यो, इक्जाम सर्छ, मैले फलानुलाई सोधेँ, म त एमइसी गएको थिएँ, इक्जाम त ढुक्क सर्ने भयो, एन्ड सो अन। यो कुराले पक्कै पनि सबै एस्पाइरेन्टलाई थोरै भए पनि डिस्ट्र्याक्ट गरेको थियो। त्यो इक्जाम सरको कुरामा नि मलाई कहिलेकाहीँ एउटा कुरा धेरै रिलेट भइरहेको हुन्छ क्या। दिस इज समहाट सिमिलर टु त्यो 3 इडियट्सवाला चतुर रामलिङ्गम त सबैको दिमागमा आउँछ होला नि, मिस्टर साइलेन्सर। उसले पनि के गर्थ्यो, इक्जामभन्दा अगाडि या त खुद पढो या त दुसरेको नपढ्ने दो, या त खुद अच्छे मार्क्स लगायो, दुसरेकै मार्क्स कम गर्दो क्या। यस्ता मान्छेहरू पनि हुन्छन् क्या आजकल सोसियल मिडियामा। एस्पाइरेन्ट्सहरू नै यस्ता छन्।
जसले अरूको मार्क्स कम गराउनलाई पनि यस्तो यस्तो बेकारको अफवाहहरू राखेर हुन्छन्। एन्ड आई एम प्लिज द्याट सम एडमिन्स अफ द पेजेस, गुड पेजेस, उहाँहरूले यसमा एक्सन लिइराख्नु भएको छ, उहाँहरूले पोस्ट गरिराख्नु भएको छ कि यस्तो कुराहरूमा नपार पर त्यो ठिकै हो क्या, यस्तो कुरामा पढ्ने होइन, साइलेन्सको कुरामा पढ्ने होइन कि आफ्नो पेसमा गइरहने है त। ठिक छ, वी आर नाइदर साइलेन्सर, वी आर नाइदर रन छोड दस है। ओके, हम त नर्मल मान्छे त हो नि। सो दाइ अब डिस्ट्र्याक्सन हटाउने कसरी? अहिलेको लागि डिस्ट्र्याक्सन नहटाउने कि सोसियल मिडिया हटाइदिने? केही छैन, सोसियल मिडिया नै हटाइदिने। सोसियल मिडिया हटाइदिने, एमइसीको वेबसाइट चाहिँ चेक गरिराख्ने। ठिक छ, तपाईँलाई अहिले सोसियल मिडिया नभए पनि फरक पर्दैन कि यदि इन्ट्रान्स क्यान्सल नै भयो भने पनि तपाईँलाई नोटिस आउँछ। हुन क्यान्सल चाहिँ हुँदैन, पोस्टपोन पनि नहुने कुरा नै छ अहिले। ठिक छ, सो अहिलेको लागि सोसियल मिडिया खासै काम छैन, चलाए पनि एकदम मिनिमल टाइम भर्नुमा चलाउने। ठिक छ, 15 मिनट्स म्याक्सिमम। ओके, देन आफ्टर वाइज अफ सोसियल मिडियामा दाइ आजकल अब क्वेसनमा कन्फ्युजन भयो भने के गर्ने? अब केही नगर्ने, अब क्वेसनमा कन्फ्युजन गर्दै नगर्ने, जे आन्सर त्यहाँ छ रट्ने। अहिलेको लागि चाहिँ कन्फ्युजन भयो भने अझ टाइम किल हुन्छ अहिलेको लागि। सो कन्फ्युजन भएको क्वेसन सोध्ने यताउति, द्याट विल टेक रियली लट्स अफ यर टाइम। सो प्लिज डोन्ट वेस्ट यर टाइम। अहिलेको टाइम प्रिसियस छ, एकदमै प्रिसियस छ है। अहिलेको टाइमको केयर गर्नुहोस्, अनि मात्र तपाईँले सक्सेस गर्नुहुन्छ। ठिक छ, इफ ठिक छ भने हाम्रो आजको नेक्स्ट प्रसङ्गतिर जाउँ। नेक्स्ट प्रसङ्ग छ प्लान एन्ड एक्जिक्युट द डे। देयर वाज अ ग्रेट फेमस पर्सन हु सेड ओन्ली अ गुड प्लानर क्यान बी अ सक्सेसफुल पर्सन। हजुर, जसले आफ्नो कुरालाई, आफ्नो स्टेप्सलाई प्लान गर्न सक्छ उसले मात्र आफ्नो लाइफमा गोल अचिभ गर्न सक्छ। सही हो त? एकदमै सही हो। किन सही हो भन्दाखेरि नि हाम्रो डे जब हाम्रो कुरा जब प्लान हुँदैन त्यतिखेर केही पनि भइरहेको हुँदैन। अब म आज बोटनी पनि पढ्छु, जुलोजी पनि पढ्छु, केमिस्ट्री पनि पढ्छु भनेर सोच्न सोच्छु, बट म सुरु के गर्छु त्यो मलाई थाहा छैन भने म के गर्न थाल्छु? इनअर्ग्यानिक पुरा रट्टा हान्न थाल्छु, पुरा डिटेल पढ्न थाल्छु। तर अहिले त डिटेल पढ्ने टाइम छैन नि त, छ र छैन? इफ टाइम छैन भने के गर्ने? गो विथ द फ्लो। ओके, जस्ट झ्यापझ्याप हान्ने, अर्को च्याप्टर पढ्ने। सो प्लान योर डे। अब चाहिँ रुटिनको विशेष इम्पोर्टेन्स छ है। रुटिनको अब विशेष इम्पोर्टेन्स छ, भेरी भेरी इम्पोर्टेन्ट। नेक्स्ट थिङ इज प्लान द डेको एउटा अरू इम्पोर्टेन्स के छ भन्दाखेरि नि तपाईँले अब लास्ट आवर डेज फिल गर्न सक्नुहुन्छ कि लाइक मेरो एक्जाम हुन्थ्यो भने एक्जामभन्दा अगाडि सबैलाई नै यो थोरै दिमागमा थट्स आउनु नर्मल नै हो कि ए मेरो एक्जाममा के होला, मेरो मार्क्स आउला कि नआउला, म सायद यसपालि सेलेक्सन हुँदैन कि, एन्ड सो अन। यो आउनु नर्मल हो, बट द थिङ इज हाउ यु काउन्टरएक्ट देम के, हाउ यु काउन्टरएक्ट देम। सो हाउ यु काउन्टरएक्ट देममा म के भन्छु भन्दाखेरि नि नेगेटिभिटी यताउति कुरा त आउँछ, बट आफूलाई सकेसम्म एकदम मोटिभेटेड, आफूलाई सकेसम्म ट्र्याकमा राख्ने के। ट्र्याकमा राख्नलाई के गर्ने? आवर पछि एउटा म्युजिक सुन्ने। म्युजिक भनेको गीत होइन, गीत सुन्नुभयो भने के हुन्छ? प्रसङ्ग दिमागमा चल्छ, ब्याकग्राउन्ड चल्न थालेपछि बर्बाद भइगयो। ठिक छ, सो गीत नसुन्ने। गीत सुने पनि एकदम मिनिमल गीत सुन्ने, 4-5 मिनटको गीत सुन्ने, बन्द गरिदिइहाल्ने। तर म्युजिक सुन्न पाइन्छ है, म्युजिक सुन्न पाइन्छ। गीत सुने पनि कस्तो गीत सुन्ने त? इन्सपाइरिङ सङ्ग्स। यु क्यान गेट दोज फ्रम सुल्तान मुभी एन्ड इटिसी। युट्युबमा हाल्नुहोस्, एकदम धेरै आउँछ, हाम्रो पनि भिडियो छ, तपाईँहरूले त्यो पनि हेर्न सक्नुहुन्छ। ठिक छ, इन्सपाइरिङ सङ्ग्सहरू एकदम खतरा हुन्छ। त्यतिखेरको लागि त लाग्छ यार म त जे पनि फोडिदिन्छु है, तर साँच्ची सधैँ त फोड्न सकिँदैन, बट एटलिस्ट बेला बेला सुनिराख्यो भने केही न केही त गरिन्छ। यो कुरामा पनि विश्वस्त छु। ठिक छ, र प्लान एन्ड एक्जिक्युट द डेमा अर्को कुरा के आउँछ भन्दाखेरि नि अब दिस डेजमा के हुन्छ भन्दाखेरि हामी अझ नर्भस हुँदैछौँ होइन। सो त्यसलाई पनि कसरी ह्यान्डल गर्ने त? कसरी ह्यान्डल गर्ने? यस, डिप ब्रेथ, ब्रेक्स बिट्विन द टाइम एन्ड ब्रेक बिट्विन अन द प्लेस। सेम ठाउँमा बसेर दिनभरि त्यही रुममा बसेर पढि नराख्ने, बिचमा एकछिन बाहिर पनि घुमेर आउने, र बाहिर घुमेर आउने कतिखेर त जतिखेर तपाईँले ब्रेक लिनुहुन्छ। मैले भनेको थिएँ नि त 45 मिनट्स टु 1 आवरको एउटा स्लट राख्ने, त्यसपछि ब्रेक लिने, त्यसमा चाहिँ थोरै घुमेर आउने, फेरि पढ्ने, फेरि घुमेर आउने, फेरि पढ्ने। यसरी गरिराख्यो भने इन्टरमिडिएन्ट पढेको कुरा सम्झिन्छ क्या मजाले। ठिक छ, सो त्यो कुरा गरिन्छ। लास्ट थिङ इज एक्सेल थ्रु यर एक्जाम। दाइ अहिलेसम्म मैले केही खासै पढेको छैन, के गर्ने? द्याट इज योर दुनियाँका सबसे बडा मिस्टेक। बट अब मलाई सोध्नुहुन्छ कि के गर्ने भने म के भन्छु? म भन्छु पास्ट क्वेसन्स पढेर जानुहोस्। 2021 र 2022 को त पक्कै पढ्नुहोस्, 2019-18 को पनि पास्ट क्वेसन्स पढेर जानुहोस्, किनकि पास्ट क्वेसन्सकै सेरोफेरोमा क्वेसनहरू आउँछ के। अप टु
60 to 70% of your questions are in the vicinity of past question, not the past question but the vicinity of past question. सेम पास्ट क्वेसन त कहाँ रिपिट हुन्छ र थोरै हुन्छ होला, बट त्यसकै सेरोफेरोमा आउँछ। त्यही भएर पास्ट क्वेसनको सोल्युसनहरू पढेर जानु हो भने एकदमै फाइदाकारी हुन्छ है अहिलेलाई चाहिँ। ठिक छ, ठिक छ। लास्ट बट नट द लिस्ट, आन्सरिङ टु द क्वेसन्स विच आई रिसिभ इन माई इनबक्स एज वेल एज इन द युट्युबको कमेन्ट। सम पिपल सेड कि मैले ओएमआर सिट भरेकै छैन, अब के होला, अहिलेसम्म भरेको छैन, अब के होला, मेरो मार्क्समा केही असर पर्छ? भाइ बहिनी हो, असर पर्दैन, तर असर नपर्नको लागि के गर्नुपर्छ? ओएमआर फिल गर्न सही तरिका थाहा पाउनुपर्छ। यु क्यान वाच द्याट भिडियो अन युट्युब, हाम्रो च्यानलको पनि भिडियो छ। अर्को कुरा, ओएमआर सिट अहिले चाहिँ 10-12वटा प्रिन्ट आउट गर्नुहोस् र त्यहीलाई भर्नुहोस् के मजाले हुन्छ। तपाईँको मेन इक्जाममा केही फरक पर्दैन है त। एभ्रिथिङ विल गो इन अ स्मुथ वे इफ यु ट्रेन योर ब्रेन। ठिक छ, इफ ठिक छ भने अहिलेलाई मैले यति राखेको छु। नेक्स्ट भिडियोमा के चाहिन्छ त? मसँग नेक्स्ट भिडियोको लागि एउटा कन्टेन्ट के थियो भन्दाखेरि माई स्टोरी अफ बिफोर इक्जाम, सुनिराखौँ है। अर्को हाम्रो धेरै दिनदेखि पेन्डिङ छ कोर डेटाको एनिमल किङडमको कोर डेटा। यो दुईटा मध्ये तपाईँहरूलाई के चाहिन्छ त्यो कमेन्ट गरिदिनुहोस्। म सकेसम्म यसको भिडियो भोलि अथवा पर्सिसम्म ल्याइदिन्छु ल। ठिक छ। सो विथ दिस म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि, अरे मान्छेले चाह्यो भने त जे पनि गरिदिन्छ। मान्छेले आफ्नो इफोर्ट्सले त लास्ट मोमेन्टसम्म पनि गेमैलाई चेन्ज गरिदिन्छ भने तपाईँको लागि पनि यो आफूलाई प्रुभ गर्न सक्ने टाइम हो। सो प्लिज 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 डोन्ट वेस्ट योर टाइम इन एनिथिङ गोइङ अराउन्ड। डु फोकस अन योर गोल and this will really hold your hand in the future. ठीक छ। So with this, keep studying, keep working harder and harder. See you soon in the next video.